चिनेकै मान्छेहरु भए पनि एग्जामको बेला त कस्तो अलिक के हुन्छ खडुस हुँदो रहेछ. हेलो गाइज, वेलकम टु टुडेज ब्युटिफुल डे एन्ड आई एम हियर. आई एम वर्किङ अन द वे अफ स्टेट आम द रोड एन्ड हियर इज माई फ्रेन्ड. हामी हाम्रो आज पिओएम प्रिन्सिपल अफ म्यानेजमेन्टको एक्जाम थियो, त्यो सकेर हामी फर्कँदैछौँ. अनि इन्द्र साथी कस्तो भयो त आजको एक्जाम? ओके ओके ओके. हजुर एन्ड विकल कस्तो भयो त एकदम? सर्वोत्कृष्ट आजसम्मको बेस्ट भएको हो सबैको. ल ठिक छ है, अब अन्तिममा मेरो आयो होइन, मेरो चाहिँ कस्तो भयो भन्ने कुरा. मेरो पनि राम्रै भयो, अल एटेम भयो, हन्ड्रेड बाई हन्ड्रेडको एटेम भयो. के हो अनि तपाईँको त अर्को व्यवसाय सुरु गर्नुभएको हो? दाली कस्तो भयो एकदम? ओके त्यो पनि भन्दिनँ ल ल. ओके हाम्रो साथीको पनि तपाईँको पनि युट्युब च्यानल छ नि, तपाईँको के पो छ नाम? ओके, उहाँको पनि युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला है त फ्रेन्ड्स. ओके हामी जान्छौँ ल. ल बाई बाई. ल बेस्ट अफ लक फर नेक्स्ट है. के भन्नु, फर्स्ट क्वेसन हेर्दा नै कस्तो भयो भने त गोल डिस्प्लेसमेन्ट आएको थियो नि. यो त लक्ष्य, यो त लक्ष्य प्रतिस्थापन हो. लु यो त म गर्न सकिहाल्छु नि होइन, अस्तिदेखि नै भनिरहेको थियो. अनि त्यहाँबाट तर गोल सक्सेसन सोधेको भए पनि सजिलै हुन्थ्यो है, हामी गर्थ्यौँ. आज मैले स्टिक लिएर आइनँ, म एकदम सकेको दिन चाहिँ स्टिक लिएर आउँछु. अनि मोबाइल पनि अर्को लिएर आउँछु, यो मोबाइल ल्याउँदिनँ किनभने यो मोबाइलमा चाहिँ अलिकति त्यति राम्रो क्वालिटी छैन क्या. तिम्रो साथी केही बोल्नु हुँदै छैन त, बोल्नु न हो केही. ल ल, इन्द्र साथीको दुई शब्द नै अमूल्य छ. आज हामी कपाल पनि कटाउने भनेर आज यहाँ हाम्रो कुरा छ. यहाँ माथि अझै राम्रो हुने हामी तपाईँहरूकै लागि हो हामी राम्रो हुने. यहाँ त हामी त सबै चाहिँ युट्युब च्यानल छ नि. ओके यहाँ हाम्रो अर्जुन साथीको पनि युट्युब च्यानल छ. तपाईँको के पो छ अर्जुन साथी? अर्जुन तामाङ. ओके अर्जुन तामाङ, उहाँको च्यानल पनि सब्सक्राइब गरिदिनु होला गाइज. अनि घन्टी पनि बजाइदिनु होला. फेरि अब सब्सक्राइब गरेर पनि घन्टी बजाइएन भने चाहिँ कस्तो हुन्छ भने नि, त्यो मन्दिरमा गएर पनि त्यो घन्टी नबजाइ तपाईँ फर्किनु भयो, पूजै नगरी फर्के जस्तो हुन्छ क्या. त्यो हो होइन, त्यही भएर घन्टी बजाउनुपर्छ. अनि हाम्रो दमक मल्टिपल क्याम्पसमा चाहिँ अब हाम्रो त क्याम्पस पनि त्यही नै, हाम्रो अनि एकदम पनि त्यही नै हुन्छ होइन. हामीलाई त त्यही भएर अलिकति आफ्नो क्याम्पसमा एकदम परेको होला त्यहाँको हावापानी. अनि चिनेकै मान्छेहरू भए पनि एक्जामको बेला त कस्तो अलिक हुँदो रहेछ, के भन्छ खडुस हुँदो रहेछ, खडुस हुँदो रहेछ. अनि अब दमकभरिको क्याम्पसहरूको ब्याचलरको चाहिँ एकदम हाम्रो दमक मल्टिपल क्याम्पसै गऱ्यो साथै पक्रिँदा. यो चाहिँ हाम्रो चाहिँ कम्प्लिट आज कति गते, आज 20 गते हो आज हाम्रो पिओएमको एक्जाम. अब हामी कहिले हामी यो यसको पार्ट अहिले कहिले मात्र हाम्रो कम्प्लिट हुन्छ भने हामी एकाउन्टको एक्जाम लेख्छौँ अनि मात्र कम्प्लिट हुन्छ है त हाम्रो ब्लग चाहिँ. एकाउन्टको एक्जाम लेखेको दिन हाम्रो रिएक्सन कस्तो हुन्छ होइन, आज त एकदम राम्रो बपाल भएको छ त्यही भएर रिएक्सन पनि हि गर्ने खालको छ. अब एकाउन्टको दिन चाहिँ बा पपाया
आज म्यानेजमेन्ट थियो विकास साथी केही भन्नु न अब तपाईको अकाउन्टको लागि तयारी कस्तो छ निशब्द हुनुहुन्छ अरे उहाँ उहाँ निशब्द हुनु भनेको चाहिँ फेरि धेरै त्यहाँ रहस्यमय कुराहरू हुनसक्छ क्या निशब्दभित्र चाहिँ अस्ति इकोनोमिक्सको दिन पनि उहाँ निशब्द हुनुहुन्थ्यो तर एउटा पेपर थप्नु भएको थियो मेरै क्लासमा छ मलाई थाहा छ निशब्द हुँदाखेरि पेपर थप्ने मान्छे हो नि त उहाँ त हिजो एउटा साथीले मलाई हिजोको एक्जामको क्वेसन पेपर पठाइदिनु न भन्दै स्टाटस लेखेको भेटायो क्या अनि त्यहाँबाट मैले चाहिँ के कमेन्ट गरिदिएँ भने नि एक्जाम हलमा मोबाइलै लानु नदिएर खिच्नै पाइनँ भनेर रिप्लाई दिएको थिएँ एभ्री वान फाइनल्ली वेयर इज एट सैलुन र अहिले हामी चाहिँ यहाँ कपाल कटाउँदैछौँ र अर्जुन साथीको कटिङ भइरहेको छ यहाँ र म चाहिँ यहाँ मेरो पालो पर्खिरहेको छु तपाईँहरू चाहिँ यहाँबाट निस्किँदा तपाईँहरू केही आवश्यक पर्यो भने सैलुनसँग सम्बन्धित कामहरू गराउन सक्नुहुन्छ है त ओके गाइज थ्याङ्क्स फर वाचिङ दिस भिडियो र अब चाहिँ हामी घर फर्किँदैछौँ र हाम्रो नेक्स्ट भ्लग चाहिँ हामी एक्जाम सकेको दिन गर्नेछौँ अर्जुन साथी हाउ युआर फिलिङ कस्तो लागिरहेको छ एकदम